उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा अर्जुन पोखरेलको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य खबर। कोरोनाका सक्रिय संक्रमितको संख्या 15,000 जनामा झर्यो। अहिलेसम्म 64,30,400 जनाले पूर्ण मात्रा खोप लगाए। बैंक तथा वित्तीय संस्थामा भइरहेको तरलता अभाव र ब्याजदर बढेकोमा उद्योग परिसंघको ध्यान आकर्षण। राष्ट्रिय बैंक चनाको भएमा समस्या समाधान हुने भनाई। सुक्खा पहिरोले बन्द पृथ्वी राजमार्गको गल्छी खण्ड एकतर्फी खुल्यो। 900 नागढुङ्गामा गाडीको चाप। साहित्यतर्फको नोबेल पुरस्कार उपन्यासकार अब्दुल रजक गोर्नाहालाई शरणार्थीको अवस्थालाई करुणामय चित्रण गरेकोमा सम्मानित गरेको भनाई। र भैरहवालाई हराउँदै पोखरा इपिएल क्रिकेटको फाइनलमा। आइपिएलमा पन्जाब चेन्नईले दिएको 135 रनको लक्ष्य पछ्याउँदै। नेपाल खबरमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15,000 झरेको छ। आज 911 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 15,942 जनामा झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 7,73,140 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 805 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,672 नमुना परीक्षण गर्दा 805 अर्थात् 7.54% संक्रमण देखिएको हो। थपिएका सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,93,072 जना पुगेको छ। थप 8 जनाको ज्यान गएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,200 जना पुगेको छ। अहिले 329 जनाको आइसियु र 112 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 57,158 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 64,30,431 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यो कुल जनसङ्ख्याको 29.6% हो। यस्तै 80,08,854 जना अर्थात् 36.8% पहिलो मात्रा खोप लगाएका छन्। नेपाल उद्योग परिसंघले बैंक तथा वित्तीय संस्थामा तरलताको दबाव बढ्दै गएको र ब्याजदरमा समेत वृद्धि भइरहेकोमा ध्यानाकर्षण भएको जनाएको छ। तरलता र ब्याजदरमा परेको चापप्रति नेपाल सरकार र नेपाल राष्ट्र बैंक चनाको भएमा समस्या समाधान हुने तर चासो नदिएमा समस्याले जटिल रूप लिने परिसंघले जनाएको छ। समस्याको समाधानको लागि नेपाल उद्योग परिसंघले कर्जा निक्षेप अनुपात तत्काल 90% कायम गर्दा उत्पन्न समस्यालाई आउँदो पुष मसान्तसम्ममा 95% अनुपात कायम भए हुने तथा आउँदो चार मसान्तभित्र क्रमशः 90% ल्याउनु पर्ने गरी निर्देशन जारी गर्न राष्ट्र ब्याङ्कलाई आग्रह गरेको छ। अहिले सरकारी निक्षेपको 50% मात्र कर्जा निक्षेप अनुपातमा गणना गर्न पाइने व्यवस्थालाई 100% गणना गर्न पाउने व्यवस्था गर्दा ठूलो रकम लगानी योग्य हुने र विद्यमान तरलताको समस्या समेत कम हुने परिसंघको धारणा रहेको छ। अहिले कायम रहेको विदेशी मुद्राको निक्षेप तथा कर्जालाई समेत कर्जा निक्षेप अनुपातमा गणना गर्ने प्रावधानलाई हटाउँदा बजारमा थप तरलता आउने भएकोले नयाँ व्यवस्था गर्न परिसंघले राष्ट्र ब्याङ्क समक्ष आग्रह गरेको छ। आउँदो 2 महिनाको लागि संस्थागत निक्षेपकर्ता तथा ब्याङ्क तथा वित्तीय संस्थालाई समयमता अपनाउन पनि परिसंघको अनुरोध रहेको छ। सुक्खा पहिरोले बन्द रहेको पृथ्वी राजमार्गको गल्छी खण्ड एकतर्फी खुलेको छ। पहिरोले रोकिएका गाडी खुलेपछि गन्तव्यतर्फ लागेका छन्। गैराती सुक्खा पहिरो खसेपछि पृथ्वी राजमार्गको गल्छीमा गाडी रोकिएका थिए। झन्डै 10 किलोमिटरसम्म गाडीको लाइन लागेको थियो। सडक विभाग र स्काभेटरले पहिरो हटाएको गल्छी गाउँपालिका 7 का वडा अध्यक्ष हरि खतिवडाले बताउनुभयो। यसैबीच 900 नागढुङ्गा सडकमा गाडी बिग्रिएपछि अरू गाडीलाई समस्या भएको छ। अहिले गाडीको चाप रहेको छ। बुटवल नारायणगढ तथा नारायणगढ काठमाडौँ सडकमा बेला बेला पहिरो र गाडी बीच बाटोमै बिग्रने गरेका कारण दसैँको लागि घर तथा गन्तव्यमा हिँडेका यात्रीले शास्ति खेप्दै आएका छन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा 5 थरमा उपचारका क्रममा बालिकाको ज्यान गएको बारे छानबिन गर्न समिति गठन, धनकुटामा नक्कली नोटको कारोबार गरेको आरोपमा 6 जना पक्राउ लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल खबरमा यतिन्जेल हामीले कोरोनाका सक्रिय संक्रमितको संख्या 15,000 झर्यो अहिलेसम्म 64,30,400 जनाले पूर्ण मात्रा खोप लगाए बैंक तथा वित्तीय संस्थामा भइरहेको तरलता अभाव र ब्याज दर बढेकोमा उद्योग परिसंघको ध्यान आकर्षण लगायतका खबर प्रस्तुत गर्यौं अब बाँकी खबर पाँच थर अस्पतालमा उपचारका क्रममा बालिकाको ज्यान गएको बारे छानबिन गर्न समिति गठन भएको छ क्रिस्टिना थाम्सुहाङको ज्यान गएको बारे छानबिन गर्न पाँच सदस्यीय रहेको समिति गठन भएपछि आफन्तले शवको जिम्मा लिएका छन् समिति गठनपछि अन्त्येष्टिको लागि 40,000 रुपियाँ उपलब्ध गराउन स्थानीय प्रशासन सहमत भएपछि शव जिम्मा लिएको बालिकाका बुवा कमल थाम्सुहाङले बताउनुभयो समितिलाई एक हप्ताभित्र प्रतिवेदन तयार पार्ने जिम्मा दिएको प्रमुख जिल्ला अधिकारी पुण्य प्रसाद ढकालले जानकारी दिनुभयो ज्वरो आएपछि दुई दिन अघि अस्पताल भर्ना भएकी फालेलुङ गाउँपालिका आठकी क्रिस्टिना थाम्सुहाङको हिजो ज्यान गएको थियो धनकुटामा नक्कली नोटको कारोबार गरेको आरोपमा 6 पक्राउ परेका छन् धनकुटा नगरपालिका एक हिलेका विशाल तामाङ ताप्लेजुङको याङबर्ग गाउँपालिका चारका छितेन तामाङ धनकुटा नगरपालिका एक हिलेका सोनम तामाङ धनकुटाको महालक्ष्मी नगरपालिका आठका सुमन खड्का महालक्ष्मी नौका तुलसी तामाङ र विकास तामाङलाई नक्कली नोटको कारोबार गरेको आरोपमा प्रहरीले पक्राउ गरेर आज सार्वजनिक गरेको हो अब विदेशको खबर यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाका उपन्यासकार अब्दुल रजक गुर्नाहरलाई दिइने भएको छ अब्दुल रजकलाई उपनिवेशवादको प्रभाव र संस्कृति तथा महाद्वीप बीच खाडीमा शरणार्थीको अवस्थाको करुणामय चित्रणलाई लिएर नोबेल पुरस्कार दिइने भएको आयोजक कमिटीले जनाएको छ अब्दुल रजक गुर्नाहको जन्म सन् 1948 भएको थियो उहाँ सन् 1960 दशकमा शरणार्थीका रूपमा इङ्ल्यान्ड पुग्नु भएको थियो गुर्नाहको चौथो उपन्यास प्याराडाइज 1994 मा प्रकाशन भएको थियो यो उपन्यासले उहाँलाई लेखकको रूपमा पहिचान दिएको थियो उहाँका 10 उपन्यासका साथै लघुकथाहरू पनि प्रकाशित भएका छन् उपाधिसँगै तान्जानियाका उपन्यासकारले 10 मिलियन स्विडिस क्रोनर पाउनुहुनेछ गएको वर्ष यो विधाको नोबेल पुरस्कार अमेरिकी कवियत्री लुइस ग्लुकलाई दिइएको थियो रुसले अफगानिस्तान कब्जा गरेको तालिबानलाई अन्तर्राष्ट्रिय स्तरको वार्ताका लागि निम्त दिएको छ रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले यही अक्टोबर 20 तालिबानलाई वार्ताको लागि राजधानी मस्कोमा निमन्त्रणा गरेको समाचार संस्था एएफपीले जनाएको छ पाकिस्तानमा रहेका पुटिनका विशेष प्रतिनिधि जमीर काबुलोभले तालिबानले अफगानिस्तान कब्जा गरेपछि उसको भूमिका बढेको र अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नुपर्ने सन्देश दिन वार्ताको आह्वान भएको बताउनु भएको खबरमा उल्लेख छ अब खेल खबर पोखरा राइनोज एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको फाइनल प्रवेश गरेको छ आज भएको दोस्रो क्वालिफायरमा भैरहवा ग्ल्याडिएटर्सलाई 7 हराउँदै पोखरा उपाधि नजिकै पुगेको हो आज त्रिवी क्रिकेट मैदानमा भैरहवाले दिएको 120 रनको सामान्य लक्ष्य पोखराले मात्रै 3 गुमाएर 8 अगाडि नै भेटायो भैरहवाका लागि सान आरागिछेले नट आउट 53 र विपिन रावलले 40 बनाए बलिङतर्फ भैरहवाका भुवन कार्कीले 2 लिए यसअघि पहिले ब्याटिङ गरेको भैरहवाले 20 6 गुमाएर 119 बनायो उसका लागि शरद भेसावाकरले नट आउट 32 र आरिफ शेखले 27 बनाए बलिङतर्फ सान आरा छिगे र किशोर महतोले 2 लिए पोखराले अब उपाधिको लागि चितवन टाइगरसँग खेल्नेछ फाइनल खेल पर्सि दिउँसो 12:15 त्रिवी क्रिकेट मैदानमा हुनेछ क्रिकेटकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ ले पन्जाब किङ्सलाई 135 लक्ष्य दिएको छ युएईको दुबईमा टस हारेर पहिले ब्याटिङको निम्त पाएको चेन्नईले 6 गुमाएर 134 बनाए उसका लागि फाफ डुप्लेसिसले 76 बनाए बलिङतर्फ पन्जाबका असरदीप सिंह र क्रिस जोर्डनले 2 लिए 135 लक्ष्य पछ्याउँदै ब्याटिङ थालेको पन्जाबले ताजा अवस्थामा 3 5 खेल सकिँदा कुनै पनि विकेट नगुमाई 42 बनाएको छ उसका केएल राहुल 33 र मयङ्क अग्रवाल 8 बनाएर खेलिरहेका छन् चेन्नई 13 18 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ पन्जाब भने 10 अङ्कका साथ तालिकाको 6 स्थानमा छ पन्जाब प्रतियोगिताबाट लगभग बाहिरिएको छ यस्तै आज हुने अर्को खेलमा बेलुकी पाउने 8 कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्सले खेल्नेछन् उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 नेपाल खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक कोरोनाका सक्रिय संक्रमितको संख्या 15,000 झर्यो अहिलेसम्म 64,30,400 जनाले पूर्ण मात्रा खोप लगाए बैंक तथा वित्तीय संस्थामा भइरहेको तरलता अभाव र ब्याजदर बढेकोमा उद्योग परिसंघको ध्यान आकर्षण राष्ट्र ब्याङ्क चनाखो भएमा समस्या समाधान हुने भनाई
सुक्खा पहिरोले बन्द पृथ्वी राजमार्गको गल्छी खण्ड एकतर्फी खुल्यो, नौ विषय नागढुङ्गामा गाडीको चाप। साहित्यतर्फको नोबेल पुरस्कार उपन्यासकार अब्दुल रजक गोर्नाहालाई शरणार्थीको अवस्थालाई करुणामय चित्रण गरेकोमा सम्मानित गरेको भनाई। र भैरहवालाई हराउँदै पोखरा इपिएल क्रिकेटको फाइनलमा आइपिएलमा पन्जाब चेन्नईले दिएको 135 रनको लक्ष्य पछ्याउँदै। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन .com ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यू पेपर जथाभावी नफ्याँकौँ। नमस्कार।